प्रश्नहरूको कहतारोमा एउटा बन्दी। कविताको शीर्षक छ प्रश्नहरूको कहतारोमा एउटा बन्दी। वरिपरि अनेकौं पथहरूको निर्माण भइरहेछन् सायद झुक्क्याउनको लागि। वरिपरि अनेकौं पथहरूको निर्माण भइरहेछन् सायद झुक्क्याउनको लागि। तिमी कुन बाटो जान चाहन्छौ मलाई नसोध। मेरो मस्तिष्कमा पर्खाल उभिएर सोच्न छाडिसकेको छ। मेरो मुटुमा काँडा उम्रिएर जसलाई पायो त्यसलाई घोच्न लागिसकेको छ। त्यसैले म चौबाटोमा उभिएर कराउँदैछु, ए सौभाग्यका रेखा कोर्नेहरू, म कता जाउँ, कुन बाटो जाउँ, मलाई पथ प्रदर्शन गर। मन पर्दैन ए रात तिमी किन भन्छौ? तिमी भन्छौ जुनको शीतल छहारीमा, तिमी भन्छौ जुनको शीतल छहारीमा प्रेयसीको हातमा हात राखेर हिँड्नुभन्दा सुखकर अरू केही छैन। तिमी भन्छौ जुनको शीतल छहारीमा प्रेयसीको हातमा हात राखेर हिँड्नुभन्दा सुखकर अरू केही छैन। तिमी भन्छौ घरको बार्दलीमा एक्लै उभिएर ताराहरूसँग मौनतामा कुरा गर्नुभन्दा आनन्द अरू केही छैन। यस्तै यस्तै रुमानी कल्पनाहरूमा मानिसलाई कति दिन अल्झाउँछौ, मलाई रात पटक्कै मन पर्दैन ए रात तिमी किन आऊ। ल आबु खैरेनी स्रष्टा समाजद्वारा आयोजित यो राष्ट्रिय स्तरका एक विशिष्ट कवि प्रमोद प्रधानको एकल कविता वाचनमा सहभागी भइरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक नमन प्रकट गर्न चाहन्छु। आबु खैरेनी स्रष्टा समाजका अनिल श्रेष्ठ र अर्जुन ढकाल लगायतका आयोजक परिवारका सम्पूर्ण साथीहरूलाई म फेरि विशेष बधाई किन दिन्छु भने एउटा सानो भौगोलिक ठाउँमा बसेर राष्ट्र हल्लाउने काम उहाँले गर्नुभयो। एकल कविता वाचन गरेर, त्यो पनि पूर्वका कवि प्रमोद प्रधानलाई, 30 का दशकका चर्चित कवि प्रमोद प्रधानलाई एकल कविता वाचन गराएर। यो काम सामान्य उचाइको काम होइन, विशिष्ट काम हो, महान काम हो। के अरे एउटा उल्लेखनीय ऐतिहासिक काम, के अरे काव्य वाचनको कार्यक्रम आयोजना गर्नुभयो। आबु खैरेनी स्रष्टा समाज बधाईको पात्र हुनुहुन्छ। प्रमोदजीको विषयमा मैले भन्नुपर्दा म 2032 सालमा पुगेर मेरो मन चाहिँ नोस्टाल्जिक हुन पुग्दछ। जुन बेला हामी कलेजमा सँगै पढ्दथ्यौँ, समकालीन के साथी हौँ हामी, प्रमोदजी र म। र प्रमोदजीका त्यसकालका साथीहरू जो राष्ट्रिय स्तरका कवि हुनुहुन्छ, डाक्टर विष्णुबुबी घिमिरे, अशेष मल्ल, नारायण तिवारी, के अरे त्यसकालका कविहरूमा अब कृष्णभूषण बल बितेर जानुभयो। र सँगसँगै म महेश प्रसाई पनि उहाँ सँगसँगै समकालीन भएर चाहिँ नेपाली कविता क्षेत्रमा ऐसेमा होस्टे गर्दै हामी यहाँसम्म आइपुग्यौँ। 4 दशकको यात्रा हामीले तय गऱ्यौँ। विद्यार्थी जीवनमा पनि प्रमोदजी असाध्यै शिष्ट हुनुहुन्थ्यो, शालीन हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो, सक्रिय हुनुहुन्थ्यो। उहाँ कविता मात्र लेख्नुहुन्थ्यो, सामाजिक क्रियाकलाप पनि गर्नुहुन्थ्यो। बाल साहित्यको विषयमा पनि उहाँले त्यस बेलादेखि नै आफ्नो के अरे आदर्श निर्माण मन्दिर भन्ने विराटन भएको छ, त्यो संस्थासँग संलग्न हुनुभएर उहाँले धेरै कामहरू गर्नुभयो। उहाँ चाहिँ दिगम प्रसाद प्रधान र गङ्गादेवी प्रधानका कान्छा सुपुत्रका रूपमा विक्रम सम्वत 2015 साल असोज 15 गते जन्मनु भएको हो। उहाँले वाणिज्यमा चाहिँ स्नातक गर्नुभयो, त्यहाँदेखि माथि पोस्ट ग्रेजुएट पनि सायद गर्नुभयो। उहाँको विषय र पढाइ चाहिँ वाणिज्य व्यापार भए पनि उहाँ कम्प्लिट साहित्यिक चेतनाको व्यक्ति हुनुहुन्थ्यो र उहाँले ठुला ठुला कामहरू गर्नुभयो। के अरे 70 वर्ष लागेका, 80 वर्ष लागेका, 90 वर्ष लागेका साहित्यकारहरूले गर्न नसकेका काम उहाँले गर्नुभयो। उहाँको प्रारम्भिक जीवन चाहिँ कविताबाट सुरु भएको देखिन्छ। 2029 सालमा नयाँ सन्देशमा एउटा कविता छापेर उहाँ नेपाली कवितामा, नेपाली साहित्यमा प्रवेश गर्नुभएका प्रमोदजीले आफ्नो जीवनकालमा रातभरिका सुस्केराहरू कविता सङ्ग्रह 2032, केही अध्ययन, केही अनुसन्धान समालोचना सङ्ग्रह 2054, कान समाज कान बाल कविता सङ्ग्रह 2053मा, एकान्त गीत कविता सङ्ग्रह 2054मा, नेपाली बाल साहित्यको इतिहास समालोचनात्मक र विश्लेषणात्मक छ यो 2057मा, मोरङमा पत्रकारिताको अर्ध शताब्दी यो इतिहास र विश्लेषण हो 2061मा, काना काना कुर र बाल कविता 2062मा, सधैँभरि लुकामारी बाल कविता
2072 रामोहन म्यागसेसे पुरस्कार विजेता अन्तर्राष्ट्रिय प्रतिभाहरूको बाल जीवनी 2065 नेपाली बाल वाङ्मय परिचयको 2065 र्याई र्याई सारङ्गी बाल कविता सङ्ग्रह 2066 2066 नेपाली निबन्धको इतिहास 2066 पिपलको सपना बाल कविता सङ्ग्रह 2066 लगायत उहाँले 3 दर्जनभन्दा बढी कृतिहरू चाहिँ बाल साहित्यमाथि, नेपाली कवितामाथि, इतिहासमाथि, अनुसन्धानमाथि, समालोचनामाथि उहाँले लेखेर नेपाली साहित्यको भण्डारलाई समृद्ध तुल्याउनु भएको छ। प्रमोदजीले लेखेका ऐतिहासिक सामग्रीका ग्रन्थहरू सिक्किम विश्वविद्यालयमा र भारतको नर्थ बेङ्गाल विश्वविद्यालयमा पनि मास्टर डिग्रीमा पढाइ हुन्छन्। उहाँ चाहिँ हेर्दा साधारण कविको रूपमा देखिनुहुन्छ, तर एउटा विशिष्ट समालोचकको रूपमा, विशिष्ट बाल साहित्यकारको रूपमा एउटा बेग्लै पहिचान र नाम उहाँले नेपाली साहित्यमा स्थापित गरिसक्नु भएको छ। उहाँले अघि मैले लिएका कृतिहरूको नामका अतिरिक्त उहाँका अरू 2-3 दर्जन किताबहरू, पुस्तकहरू विभिन्न विधामा उहाँले लेखिसक्नु भएको छ। उहाँ समालोचनामा पनि त्यत्तिकै प्रखर हुनुहुन्छ, कवितामा पनि त्यत्तिकै प्रखर हुनुहुन्छ, बाल साहित्यका क्षेत्रमा पनि त्यत्तिकै प्रखर हुनुहुन्छ र अनुसन्धान र अन्वेषणमा पनि उहाँले उल्लेखनीय योगदान निर्वाह गरिसक्नु भएको छ। उहाँले पुरस्कारको रूपमा साझा बाल साहित्य पुरस्कार, प्रतिभा पुरस्कार, व्यथित काव्य पुरस्कार, सर्वोत्कृष्ट युवा साहित्य पुरस्कार, युवा वर्ष मोती पुरस्कार, सृजनशील पत्रकारिता पुरस्कार, जमर्को बाल पत्रकारिता पुरस्कार लगायत 3 दर्जनभन्दा बढी पुरस्कारहरू देश विदेशबाट, राष्ट्र अन्तर्राष्ट्रबाट उहाँले हासिल गरिसक्नु भएको छ। उहाँले गरेका कामहरूको जति बयान गरे पनि ती कम हुन्छन्। तथापि मैले सम्झनु पर्ने कारण के छ भने उहाँ वाणिज्य शास्त्रको विद्यार्थी भएर नेपाली साहित्यमा चाहिँ उहाँले चाहिँ अतुलनीय योगदान निर्वाह गर्नुभएको छ। उहाँले समालोचनाका क्षेत्रमा पनि गहनतम अध्ययन गरेर, विश्लेषण गरेर उहाँले समालोचनाको विधालाई समृद्ध बनाउने काम गर्नुभएको छ। बाल साहित्यको क्षेत्रमा हामी धेरै पछाडि थियौँ, धेरै कमजोर थियौँ। त्यसलाई समृद्ध तुल्याउनको लागि उहाँले देवकुमारी थापा, कल्पना प्रधान, गङ्गा कर्माचार्य, अहिलेका पछिल्ला पुस्तकका विजयराज आचार्य जस्ता विशिष्ट व्यक्तित्वहरू सँगसँगै हैसियतमा होस्टे गरेर उहाँले बाल साहित्यलाई पनि समृद्ध तुल्याउन अतुलनीय योगदान निर्वाह गर्नुभएको छ। उहाँले निबन्धको क्षेत्रमा पनि उल्लेखनीय योगदान निर्वाह गर्नुभएको छ। पत्रकारिताको क्षेत्रमा पनि उहाँले मोरङ जिल्लाको त आफू जन्मेर हुर्केको ठाउँको त उहाँले त अभिलेखीकरणै गरिदिनु भएको छ। त्यस्तो ऐतिहासिक कामहरू गर्नुभएको छ। अरूले कविता मात्रै लेख्छन्, उहाँले समालोचनाको काम पनि गर्नुभयो, इतिहास लेखनको काम पनि गर्नुभयो। आफ्नो जिल्लालाई, आफ्नो क्षेत्रलाई समृद्ध तुल्याउन त्यहाँका राष्ट्रिय गौरवका प्रतिभाहरूलाई पनि ओझल हुनबाट उहाँले अभिलेखीकरण गरेर ऐतिहासिक सामग्री प्रदान गरेर उल्लेखनीय योगदान निर्वाह गर्नुभएको म स्मरण गर्न चाहन्छु। प्रमोदजी आफ्ना समकालीन पुस्तामा 30 का दशकमा स्थापित र चर्चित कवि त हुनुहुन्छ नै। उहाँ विद्यार्थी जीवनमा उहाँ लगायतका विमल कोइराला, विष्णुबुबी घिमिरे, अशेष मल्ल, नारायण तिवारी, कृष्णभूषण बल जो अहिले स्वर्गीय हुनुभयो, यस्ता कविहरूलाई लिएर उहाँले युवा साहित्यिक परिवारको संस्थापनामा एउटा ठुलो योगदान दिनुभयो। जुन बेला पञ्चायत काल थियो त्यतिखेर प्रेस स्वतन्त्रता थिएन, कविता लेखनका कुराहरू पनि, प्रकाशनका कुराहरू पनि, गोष्ठी गर्ने कुराहरू पनि, सेमिनार गर्ने कुराहरू पनि साह्रै साँगुरो घेरामा थियो। त्यस बेलामा पनि हामी लुकीछिपी होइन, विराटनगरको भानु मोरङ को प्राङ्गणमा, महेन्द्र मोरङ आदर्श क्याम्पसको प्राङ्गणमा यसरी चाहिँ हामी हरेक शुक्रबार भेला भएर त्यो विद्यार्थी जीवनमा हामी सक्रिय भयौँ। त्यो संस्थाको एउटा सशक्त संस्थापक उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरी पछि कलेज जीवन सकेर बाहिर आएपछि पनि गृहस्थीका जीवनमा आउँदा पनि शनिबारे साहित्य समूह स्थापना गरियो। त्यो शनिबारे
त्यो शनिबारे साहित्य समूह स्थापना गर्नमा पनि उहाँको अतुलनीय योगदान रहेको देखिन्छ। उहाँ सँगसँगै उठेका राष्ट्रिय स्तरका कविहरू मैले अघि पनि नाम लिइसकेँ, डाक्टर बिमल कोइराला, डाक्टर विष्णुबुबी घिमिरे, अशेष मल्ल, नारायण तिवारी, कृष्णभूषण बोल जो स्वर्गीय हुनुभयो, त्यस्ता सशक्त कविहरूको एउटा पोयामा उहाँले आफ्नो अलग नाम र पहिचान कायम गर्नुभएको म अनुभव गर्दछु। र नेपाली साहित्यमा प्रमोद प्रधान एउटा यस्तो नाम हो जसको नाम मेटिदियो भने, झिकिदियो भने नेपाली साहित्यको भण्डारै अपुरो हुन्छ, अपाङ्ग हुन्छ। किनभने उहाँले आफ्नो जीवनको 4 दशक 5 दशकको यात्रामा उहाँले अतुलनीय काम गर्नुभएको छ। उहाँले पाएका पुरस्कारहरूको नाम एकछिनमा पढेर सकिँदैन। उहाँले सम्पादन गरेका लेखन, मौलिक कृति सम्पादन र संयोजन गरेका कृतिहरूको नाम पनि मैले अहिले 1 घन्टाको बसाइमा पुरा गर्न सक्दिनँ। त्यति विशिष्ट कामहरू, त्यति असङ्ख्य कामहरू गर्नुभएको छ। फेरि उहाँ सङ्ख्याको रूपमा मात्र होइन, गुणात्मक रूपमा पनि अगाडि हुनुहुन्छ र शालीन मिजाजका, मिलनसार, शिष्ट, सौम्य के अरे कविका रूपमा उहाँ व्यवहारमा पनि, लेखनमा पनि, चिन्तनमा पनि एउटा हाम्रो पुस्ताको ऋषितुल्य व्यक्ति हुनुहुन्छ। म मेरो भाषामा भन्ने हो भने उहाँ नेपालको एउटा गौरव हो, प्राइड अफ नेपाल भनेर भन्न म मन पराउँछु। किनभने उहाँको विशिष्टताको अगाडि, उहाँको उत्कृष्ट पहिचानको अगाडि हामी समकालीनहरू पनि नतमस्तक हुन्छौँ, म नतमस्तक हुन्छु। उहाँले गरेका कामहरू अलिअलि छैनन्, थोरै छैनन्, गुणात्मक रूपमा विशिष्ट काम छन् र ती सबै उदाहरणै छन्। अझ नेपाली बाल साहित्यको क्षेत्रमा बालबालिकाको मनोविज्ञानलाई, तिनीहरूको चेतनालाई, तिनीहरूको आवश्यकतालाई, तिनीहरूको औचित्यलाई, तिनीहरूको मागलाई आपूर्ति गर्ने क्रममा आफूले पनि कृतिहरू लेख्नुभएको छ। विजय आचार्य जस्ता साथीहरूलाई पनि लिएर सङ्गठनात्मक कामहरू, संस्थागत कामहरू, राष्ट्र अन्तर्राष्ट्रमा प्रचार प्रसार गर्नमा उहाँले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। त्यसले गर्दा पनि मैले बाल साहित्यको क्षेत्रमा पनि उहाँले गरेको विशिष्ट योगदान चाहिँ अनुकरणीय छ, उदाहरणीय छ, ऐतिहासिक छ। अब निबन्धका कुराहरूमा नेपाली निबन्धको इतिहास जो अपुरो थियो उहाँले पुरा गर्नुभयो। अहिले भर्खरै मैले पाएको सूचना अनुसार नियात्रा साहित्यको इतिहास लेख्दै हुनुहुन्छ। त्यो उहाँले लेखेको कृतिमा नेपाल मात्र छैन, नेपालदेखि बाहिरको अर्को नेपाल, डुवर्स, आसाम, दार्जिलिङ, सिक्किम, कलकत्ता, दिल्ली, जहाँ नेपाली भाषीहरू छन् त्यहाँ फैलेका, जहाँ साहित्यको कुराहरू, नेपाली भाषाको सम्वर्धनका कुराहरू हुन्छ, जहाँ भानुभक्त पुगेका छन्, जहाँ देवकोटा पुगेका छन्, जहाँ नेपाली साहित्य पुगेका छन्, ती ठाउँलाई पनि सम्बोधन गरेर ती क्षेत्रका लेखकहरूलाई पनि समेटेर उहाँले नियात्राको एउटा इतिहास लेख्दै हुनुहुन्छ। यो पनि सानो साहसको काम होइन, सानो घटना होइन, यो एउटा ऐतिहासिक र उदाहरण रूपमा म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले बाल कविताका कुरामा जति महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँले आफ्नो आधुनिक नेपाली कवितालाई पनि समृद्ध तुल्याउनको लागि 32 सालमै आजभन्दा झन्डै 4.5 दशक अगाडि उहाँले रातभरिका सुस्केराहरू जस्ता संवेदनशील, मानवतावादी, सशक्त समाजशास्त्रीय चिन्तनका कविताहरू लेखेर हामीलाई त्यतिखेरै रसास्वादन गराइसक्नु भएको थियो। प्रमोद प्रधान कवि मात्र नभएर समालोचक, निबन्धकार, इतिहासकार, अन्वेषक, सङ्गठनकर्ताका रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ। र यसै गरी उहाँ राष्ट्रिय समाचार समितिको के अरे माथिल्लो तहको अधिकृत स्तरको सेवामा प्रवेश गर्दा पनि उहाँले पत्रकारिता क्षेत्रलाई ठुलो गुण लाउनु भएको छ। अझ मोरङ जिल्लालाई त उहाँले समृद्ध तुल्याउनु भएको छ। मोरङ जिल्ला सँगसँगै राष्ट्रिय स्तरमै नेपाली के अरे पत्रकारिताका लागि चाहिँ एउटा उदाहरणीय एउटा स्कुल जस्तो भएर उहाँले चाहिँ आफ्ना पछिल्लो पुस्तामा पत्रकारिता अध्ययन गर्ने स्नातक लेभलका मास कम्युनिकेसन पढिरहेका विद्यार्थीहरूलाई पनि उहाँले लाभान्वित तुल्याउनु भएको छ। यसरी गोर्खा दक्षिण बाहु चौथोबाट पनि सम्मानित हुनुभएका प्रमोद प्रधानले राष्ट्रिय प्रतिभा पुरस्कार, युवा वर्ष मोती पुरस्कार, प्रतिभा पुरस्कार लगायत नेपालका ठुला ठुला पुरस्कारहरूबाट उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँको विशिष्ट व्यक्तित्व छ, समाजमा उहाँ नभई नहुने व्यक्तित्वको रूपमा उहाँ कहलिनु भएको छ। उहाँ मोरङको एउटा गहना हुनुहुन्थ्यो भने यो सिङ्गो नेपालको नेपाली भाषाको एउटा प्राइड हुनु छ। उहाँ राष्ट्रमा पनि फैलिनु भएको छ, अन्तर्राष्ट्रमा पनि फैलिनु भएको छ। उहाँले अध्ययन र अनुसन्धानका क्रममा सिक्किम, दार्जिलिङ, डुवर्स, नर्थ बेङ्गाल युनिभर्सिटी, देहरादुन, जहाँ जहाँ नेपालीहरू फैलेका छन्, झन्डै
1 करोड भन्दा बढीको जनसङ्ख्यामा भारतमा भएका नेपालीहरू जो नेपाली भाषी छन्, जो नेपाली साहित्यसँग के अरे चासो राख्छन्, के अरे योगदान गर्छन्, तिनीहरूलाई पनि समेट्ने गरी उहाँले त्यस्ता कामहरू गर्नुभएको छ। अझ पछिल्लो समयमा बाल साहित्यको क्षेत्रमा, बाल कविताका क्षेत्रमा, बालबालिकाको भविष्यका विषयमा उहाँले अपूर्व योगदान गर्नुभएको छ र उहाँका हजारौं लाखौं बालबालिकाहरू उहाँका चाहिँ फ्यान छन्, उहाँका चाहिँ प्रेमी छन्, उहाँलाई उहाँको फलोवर छन्। त्यसले गर्दाखेरि उहाँ केटाकेटीका लागि पनि, वृद्धको लागि पनि र हामी जस्ता प्रौढहरूको लागि पनि र युवा पुस्ताका लागि पनि एउटा उदाहरणीय व्यक्तित्वको रूपमा उहाँले चाहिँ आफ्नो कृतित्व र पहिचान फैलाइसक्नु भएको छ। र प्रमोद प्रधान भनेको विराटनगरको एउटा अलङ्कार हुनुहुन्छ, मोरङ जिल्लाको एउटा अलङ्कार हुनुहुन्छ भने नेपाली साहित्यको र सिङ्गो नेपालको एउटा गौरव हुनुहुन्छ, प्राइड हुनुहुन्छ। र मैले मेरो पुस्ताको साथी प्रमोद प्रधान यति विशिष्ट के अरे श्रेणीमा हुनुहुन्छ भन्दाखेरि म आफू पनि सम्मानित भएको मैले महसुस गरेको छु। किनभने त्यसकालका कविहरू जसरी डाक्टर गोविन्दराज भट्टराईले 30 का दशकका कविहरूको बेग्लै पहिचान छ, बेग्लै शिल्प छ, बेग्लै सौन्दर्य छ, बेग्लै भाषा शैली छ भने जस्तै सडक कविता क्रान्तिमा पनि प्रमोदजीले सहभागिता देखाउनु भएको। 36 सालको सडक कविता क्रान्तिको नेतृत्व भवानी घिमिरेले गर्नुभएको छ। त्यतिखेर पनि उहाँमा एउटा प्रजातान्त्रिक चेतनालाई उहाँले मुखरित गर्नुभएको थियो। त्यहाँ सँगसँगै लागेर उहाँले कविता लेख्नुभयो, भानुमा उहाँका कविताहरू छापिएका छन्। भनिगए नि 29 सालदेखि लेखनमा प्रवेश गर्नुभएका प्रमोदजीले अहिले 78 को यो 78 को प्रारम्भमा पनि दाजु म्युट भयो, अनम्युट गर्नु होला दाजु। म प्रमोद प्रधानजीको सफलताको, सुस्वास्थ्यको, दीर्घ जीवनको कामना गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धेरै धेरै धन्यवाद समालोचक कवि दाजु महेश प्रसाईज्यू। आफ्ना समकालीन कवि साथीको बारेमा आज यो विशेष कार्यक्रम भइरहँदा यहाँका बाणीमा, यहाँका शब्दमा गौरवबोध अनुभूति भइरहेको हामीले पनि पायौँ। धेरै धेरै धन्यवाद छ महेश दाजुलाई। यस कार्यक्रममा सहभागिता पनि निकै उत्साहजनक रहिरहेको छ। 80 जना भन्दा बढी सहभागी हामी भइसकेका छौँ। प्रमोद दाजुको बाल साहित्यमा संलग्नताले हुनुपर्छ। भाइ बहिनीहरू, बालबालिकाको सङ्ख्या पनि निकै राम्रो उपस्थिति मैले देखिरहेको छु। यस्तै यो कार्यक्रममा देश विदेशबाट थुप्रै व्यक्तित्वहरू जोडिनु भएको छ। झापाबाट पुण्य खरेल हुनुहुन्छ, लमजुङबाट रमेश चन्द्र घिमिरे हुनुहुन्छ, त्यस्तै काठमाडौँबाट रमेश भट्टराई, महेश पौड्याल, तेजप्रकाश श्रेष्ठ, ध्रुव घिमिरे, धीरकुमार श्रेष्ठ, घनश्याम राज कर्णिकार, ललिता दोषी लगायतका थुप्रै ऊर्जाशील मूर्धन्य स्वनामधन्य स्रष्टाहरू जोडिनु भएको छ। म सबैको नाम लिन सक्दिनँ, नाम छुटेकाले कृपया माफ गर्नुहोला। म सबैलाई पुनः स्वागत गर्दै महेश दाजुले अहिले भर्खरै भने जस्तै 3 दर्जनभन्दा बढी महत्त्वपूर्ण कृतिहरू नेपाली साहित्यलाई दिइसक्नुभएका अनि 3 दर्जनभन्दा बढी राष्ट्रिय पुरस्कारहरूबाट पनि सम्मानित भइसक्नुभएका आदरणीय व्यक्तित्व, बहुआयामिक व्यक्तित्वका धनी, अत्यन्त ऊर्जावान स्रष्टा प्रमोद प्रधानज्यूलाई अब आजको एकल कविता वाचनमा आफ्ना कविताहरू प्रस्तुतिको लागि निम्त्याउन चाहन्छु। प्रमोद दाजु, कृपया आफ्ना कविताहरू प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्छु। अनम्युट गर्नुहोला। धन्यवाद अनन्तजी। सर्वप्रथम त आजका कार्यक्रमका सभापति आबु खैरेनी स्रष्टा समाजका अध्यक्ष अनिल श्रेष्ठज्यू, मेरा प्रिय मित्र महेश प्रसाईज्यू, आजको यस एकल कविता वाचनमा विभिन्न देश र विभिन्न जिल्लाहरूबाट सहभागी हुनुभएका सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै म अब समय खेर नफालिकन आफ्ना कविताहरू सुनाउन चाहन्छु। महेशजीले भने जस्तै मैले 2029 सालदेखि कविता लेख्न थालेँ। 32 सालमा मेरो पहिलो कविता सङ्ग्रह रातभरिका सुस्केराहरू निस्क्यो र त्यस बेलादेखि कविताको क्षेत्रमा सक्रिय भएँ र म त्यस बेलादेखिका अहिलेसम्मका केही प्रतिनिधि कविता मात्रै सुनाउँछु, जसले मेरो कविता यात्राबारे बुझ्नलाई पनि पाठकहरूलाई सजिलो हुन्छ, श्रोताहरूलाई सजिलो हुन्छ। म पहिलो कविता सुनाउँछु। 2034 सालमा लेखिएको हो यो र
त्यतिबेलै छापिएको पनि हो। कविताको शीर्षक छ प्रश्नहरूको कहतारोमा एउटा बन्दी। कविताको शीर्षक छ प्रश्नहरूको कहतारोमा एउटा बन्दी। वरिपरि अनेकौं पथहरूको निर्माण भइरहेछन् सायद झुक्क्याउनको लागि। वरिपरि अनेकौं पथहरूको निर्माण भइरहेछन् सायद झुक्क्याउनको लागि। तिमी कुन बाटो जान चाहन्छौ मलाई नसोध। मेरो मस्तिष्कमा पर्खाल उभिएर सोच्न छाडिसकेको छ। मेरो मुटुमा काँडा उम्रिएर जसलाई पायो त्यसलाई घोच्न लागिसकेको छ। त्यसैले म चौबाटोमा उभिएर कराउँदैछु, ए सौभाग्यका रेखा कोर्नेहरू, म कता जाउँ, कुन बाटो जाउँ, मलाई पथ प्रदर्शन गर। कसले बिउ छरिदिएछ मेरो जिन्दगीको, कसले बिउ छरिदिएछ मेरो जिन्दगीको। भुलै भुलमा कत्रो भुल, बिउ मात्रै छरिएर नउम्रेको भए हुन्थ्यो बरु। कसले हालिदिएछ मल पानी त्यसमा, त्यसलाई सियालमा कक्राएर मार्नु पर्थ्यो बरु। कसले राखिदिएछ हिउँको पालो घाममा। म प्रश्न गर्न चाहन्छु मात्र एउटा प्रश्न, म प्रश्न गर्न चाहन्छु मात्र एउटा प्रश्न। जन्माएपछि आफ्नो खुसीको लागि फाँसी चढाएर शहीद किन बनाएनौ। उफ, यो जिन्दगीमा डल्लो सूर्य नै किन खने। कि जिन्दगीलाई बाँच्न दिनु पर्थ्यो उज्यालो बनाएर, कि जिन्दगीलाई बाँच्न दिनु पर्थ्यो उज्यालो बनाएर, कि जिन्दगीलाई हाँस्न दिनु पर्थ्यो दियालो बनाएर। तर न बाँच्न सकिने भयो न हाँस्न सकिने, तर न बाँच्न सकिने भयो न हाँस्न सकिने भयो। एउटा दोसाद बोकेर किन अड्क्यो यो जिन्दगी, एउटा दोसाद बोकेर किन अड्क्यो यो जिन्दगी। जिन्दगी पुस्तकको नयाँ आवृत्ति पनि त होइन, जिन्दगी पुस्तकको नयाँ संस्करण पनि त होइन कि हो। अनि किन यसलाई अल्झाइराख्यौ आशा र विश्वासको त्यान्द्रोमा। त्यसैले उद्घोषण गर्न चाहन्छु म, ए जिन्दगीलाई परिभाषामा बाँध्नेहरू, सल्काइदियो सम्पूर्ण मगजहरूलाई, मिल्काइदियो सम्पूर्ण लवजहरूलाई। आज म धेरै धेरै प्रश्न बोकेर आएको छु, आज म धेरै धेरै प्रश्न बोकेर आएको छु प्रत्युत्तर दिन। यी प्रश्नमा म मात्र होइन, अनेकौं जिन्दगी चलमलाइरहेछन्। यी प्रश्नमा अनेकौं मुटु चलमलाइरहेछन्। मगज पगाल्न सजिलो छ, मगज पगाल्न सजिलो छ। यहाँ शरीरको प्रत्येक अवयव पग्लिन आँटिसक्यो, थोत्रो टिन बजाएर घाउने समय गइसक्यो। त्यसैले आज म असह्य भएर सम्पूर्ण जिन्दगीहरूको जन्ती बोकेर आएको छु। त्यसैले आज म असह्य भएर सम्पूर्ण जिन्दगीहरूको जन्ती बोकेर आएको छु। कि यी प्रश्नहरूको समाधान दियो, कि जिन्दगीहरूलाई नयाँ आयाम दियो, काम दियो कि माम दियो, ढाड सेक्न एक अन्जुली घाम दियो। कि यी प्रश्नहरूको समाधान दियो, कि जिन्दगीहरूलाई नयाँ आयाम दियो, काम दियो कि माम दियो, ढाड सेक्न एक अन्जुली घाम दियो। होइन भने जिन्दगी रित्तो खाम होइन, होइन भने जिन्दगी रित्तो खाम होइन, जिन्दगी कुनै धाम होइन। जिन्दगानी मात्र जिन्दगानीहरूको नाम होइन, जिन्दगी केवल राम नाम होइन। त्यसैले दिन सक्छौ भने केवल उज्यालो बिहान देऊ, सक्दैनौ भने अँध्यारो चिहान देऊ। धन्यवाद। यो मेरो 2034 सालमा लेखिएको कविता थियो र यो मेरो दोस्रो कविता सङ्ग्रह विभाजित मान्छेमा पनि सङ्ग्रहित छ। अब म अर्को कविता सुनाउँछु, बेड नम्बर 38 र एउटा घाइते बिरामी। तपाईँ हामी सबैलाई थाहा छ 2036 सालमा जन्म सङ्ग्रह भयो र पञ्चायत र बहुदलीय व्यवस्थाको बीचको चाहिँ जन्म सङ्ग्रह गरियो र त्यसपछि पनि स्थितिमा सुधार आएको थिएन। र यो बेड नम्बर 38 भन्ने कविताले त्यही 2038 सालको राजनीतिक परिवेश र परिस्थितिलाई देखाउँछ। कविताको शीर्षक छ बेड नम्बर 38 र एउटा घाइते बिरामी। थकित आँखाहरू बोकेर, पीडित अनुहारहरू लिएर बिसाउँदै आफूलाई यी सन्दर्भविहीन बेडहरूमा मानिस फेरि एकपल्ट रोगाएको छ, मानिस फेरि एकपल्ट घाइते भएको छ। थकित आँखाहरू बोकेर, पीडित अनुहारहरू लिएर बिसाउँदै आफूलाई यी सन्दर्भविहीन सडकहरूमा, बिसाउँदै आफूलाई यी सन्दर्भविहीन बेडहरूमा मानिस फेरि एकपल्ट रोगाएको छ, मानिस फेरि एकपल्ट घाइते भएको छ। घाइते हुनु सायद मानिसको अब नियति भएको छ, घाइते हुनु सायद मानिसको अब नियति भएको छ। रोगाउनु सायद मानिसको जन्मसिद्ध अधिकार भएको छ। लागेर चोट निर्ममताका ऊ फेरि अपाङ्ग घोषित भएको छ, लागेर चोट निर्ममताका ऊ फेरि अपाङ्ग घोषित भएको छ। थाहा छ ऊ डेराबाट आफ्नो देश खोज्दै हिँडेको थियो, थाहा छ
ऊ डेराबाट आफ्नो देश खोज्दै निस्केको थियो, ऊ डेराबाट आफ्नो गाउँ र समाज खोज्दै हिँडेको थियो। साँच्चै हो, ऊ डेराबाट आफू जस्तै निरीह र भयभीत टुहुरा अनुहारहरूलाई खोज्दै हिँडेको थियो। तिमीले उसको देश खोज्ने प्रयासलाई पनि हेर्न सकेनौ, तिमीले उसको देश खोज्ने प्रयासलाई पनि हेर्न सकेनौ, तिमीले उसको गाउँघर चिन्ने कोसिसलाई पनि बुझ्न सकेनौ, तिमीले उभित्रको स्वाभिमानलाई पनि चिन्न सकेनौ। हिजो एउटा मानिस बेड नम्बर 37 मा सुतेको थियो, अस्ति एउटा व्यक्ति बेड नम्बर 36 मा सुतेको थियो। तिम्रो निर्ममताको शिकार भई र आज पुनः एउटा नयाँ बेड थपिएको छ, बेड नम्बर 38, जहाँ हिजो र अस्ति चाहिँ एउटा शान्त स्वाभिमानी र देशभक्त युवा लम्पसार परेको छ, जहाँ हिजो र अस्ति चाहिँ एउटा शान्त स्वाभिमानी र देशभक्त युवा लम्पसार परेको छ। तिमी उसको नाम सोध्दैछौ, तिमी उसको नाम सोध्दैछौ। हो, ऊ त्यही नाम सोध्न नै सडकमा ओर्लेको थियो। तिमी उसको घर खोज्दैछौ। हो, ऊ त्यही घर खोज्न नै सडकमा निस्केको थियो। ऊ हर्कबहादुर तामाङ पनि हो, ऊ रामप्रसाद श्रेष्ठ पनि हो, ऊ नेमचन्द्र राजवंशी पनि हो, ऊ मुर्मु चमार पनि हो। ऊ त प्रत्येक मुटुहरूमा स्पन्दित छ, ऊ त प्रत्येक मस्तिष्कहरूमा प्रस्तावित छ र यो निश्चित छ ऊ पुनः भोलि सडकमा ओर्लिनेछ। यो निश्चित छ ऊ पुनः भोलि सडकमा निस्किनेछ। धन्यवाद। अब यसपछि म मेरो तेस्रो कविता सुनाउँछु, विभाजित मान्छे। यो कविता 2039 सालमा छापिएको हो र पछि 2040 सालको विभाजित मान्छे कविता सङ्ग्रहमा पनि सङ्ग्रहित छ। कविताको शीर्षक छ विभाजित मान्छे। सर्वाङ्ग नाङ्गो आकाश ओढेर विश्वासहीनतालाई काखी च्यापेर लुरुलु घरदेखि क्रमशः अफिस, अफिसदेखि सडक बजार र भट्टीहरूमा मान्छे यसरी विभाजित भएको छ। सर्वाङ्ग नाङ्गो आकाश ओढेर विश्वसनीयतालाई काखी च्यापेर लुरुलुरु घरदेखि क्रमशः अफिस, अफिसदेखि सडक बजार र भट्टीहरूमा मानिस यसरी विभाजित भएको छ। अलिकति आँगनमा, अलिकति आँगनमा, अलिकति कोठाहरूमा, अलिकति बाथरुममा घर यसरी विभाजित भएको छ। अलिकति आँगनमा, अलिकति कोठाहरूमा, अलिकति बाथरुममा घर यसरी विभाजित भएको छ र मान्छे घर जस्तै वर्षौंदेखि रङ्ग नलगाइएर वर्षा घामका धर्साहरू अनुहारभरि बोकेर क्रमशः अलिकति रोगहरूमा, अलिकति शोकहरूमा, अलिकति गफहरूमा विभाजित भएको छ। अलिकति होटलहरूमा, अलिकति होटलहरूमा, अलिकति बुक स्टलहरूमा, अलिकति भेटघाटहरूमा सहर यसरी विभाजित भएको छ। अलिकति होटलहरूमा, अलिकति बुक स्टलहरूमा, अलिकति भेटघाटहरूमा सहर यसरी विभाजित भएको छ र मान्छे सहर जस्तै वर्षौंदेखिका छटपटाहट र उकुसमुकुसलाई बोकेर छातीभरि क्रमशः अलिकति फोहोर नालीहरूमा, अलिकति सिनेमा हलहरूमा, अलिकति कोलाहलमा विभाजित भएको छ। अलिकति फाइलहरूमा, अलिकति फाइलहरूमा, अलिकति सिनेमा हलहरूमा, अलिकति कोलाहलमा, अलिकति फाइलहरूमा, अलिकति फोनहरूमा, अलिकति उँघेर कुर्सीमा अफिस यसरी विभाजित भएको छ। अलिकति फाइलहरूमा, अलिकति फोनहरूमा, अलिकति उँघेर कुर्सीमा अफिस यसरी विभाजित भएको छ र मान्छे अफिस जस्तै वर्षौंदेखिका कामहरूलाई पेन्डिङ फाइलमा बन्द गरेर क्रमशः अलिकति तलबमा, अलिकति चिया गफहरूमा, अलिकति निर्देशनमा विभाजित भएको छ। अलिकति मन्दिरहरूमा, अलिकति प्रलोभनहरूमा, अलिकति अनाचारहरूमा, अलिकति ध्वंस विद्रोह र नाराहरूमा, अलिकति सपनाहरूमा, अलिकति आँसुहरूमा, अलिकति सम्भोगहरूमा, अलिकति उकुसमुकुस भय र कुण्ठाहरूमा मानिस यसरी विभाजित भएको छ। मानिस यसरी पराजित भएको छ। धन्यवाद। मेरो यो तेस्रो कविता मैले सुनाएँ, विभाजित मान्छे। यो मैले भने 2039 सालमा लेखिएको हो र 2040 सालको दोस्रो कविता सङ्ग्रहमा सङ्ग्रहित छ। अब म 2041 सालमा लेखिएर 2054 सालको एकान्त गीत कविता सङ्ग्रहमा सङ्ग्रहित आज सुनाउने चौथो कविता वाचन गर्दैछु। कविताको शीर्षक छ रातसँग प्रश्न। कविताको शीर्षक छ रातसँग प्रश्न।
मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? थाकेको शरीर र अनिदो आँखालाई स्नेहले सुमसुम्याउँदै मिठा सपनाहरूको जुलुस बोकेर, थाकेको शरीर र अनिदो आँखालाई स्नेहले सुमसुम्याउँदै मिठा सपनाहरूको जुलुस बोकेर एकान्तता र सन्नाटाका सुमधुर क्षणलाई सोहोरेर व्यर्थै तिमी छकाउँछौ। मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? तिमी भन्छौ जुनको शीतल छहारीमा प्रेयसीको हातमा हात राखेर हिँड्नुभन्दा सुखकर अरू केही छैन। तिमी भन्छौ जुनको शीतल छहारीमा प्रेयसीको हातमा हात राखेर हिँड्नुभन्दा सुखकर अरू केही छैन। तिमी भन्छौ घरको बार्दलीमा एक्लै उभिएर ताराहरूसँग मौनतामा कुरा गर्नुभन्दा आनन्द अरू केही छैन। यस्तै यस्तै रुमानी कल्पनाहरूमा मानिसलाई कति दिन अल्झाउँछौ। मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? धेरै भयो हामीले रातलाई भोगेको, धेरै भयो हामीले रातलाई भोगेको, धेरै भयो हामीले रातलाई ओढेको। अब त रातको बन्धनमा बाँधिन कोही तयार छैनन्, अब त रातको परिधिमा घेरिन कोही तयार छैनन्। रात भनेको त अँध्यारो हो, रात भनेको त अँध्यारो हो। अँध्यारो हाम्रो साध्य कहिले हुन सक्दैन। रात त्यसैले तिमीसँग अब कुनै सम्झौता हुन सक्दैन, किनकि रात भनेको उज्यालोको मृत्यु हो र हामी सबै उज्यालोलाई अत्यन्तै माया गर्छौँ, मन पराउँछौँ। रात भनेको उज्यालोको मृत्यु हो र हामी सबै उज्यालोलाई अत्यन्तै माया गर्छौँ, मन पराउँछौँ। मलाई रात पटक्कै मन पर्दैन, ए रात तिमी किन आउँछौ? धन्यवाद। यो मेरो चौथो कविता मैले सुनाएँ। अब म अलिकति फरक धारको कविता सुनाउँछु। एउटा यो कविता 2042 सालमा लेखिएको हो र 54 सालको एकान्त गीत कविता सङ्ग्रहमा सङ्ग्रहित छ। यो कविता हिन्दी र अङ्ग्रेजी भाषामा पनि ट्रान्सलेट भएर छापिसकिएको छ विभिन्न सङ्ग्रहमा। जीवन कविता जस्तो किन हुँदैन? म फुललाई हेर्छु र फुलसँग जीवनलाई दाँच्छु, म फुललाई हेर्छु र फुलसँग जीवनलाई दाँच्छु। मभित्र एउटा प्रश्न उम्रन्छ, जीवन फुल जस्तो सुन्दर किन छैन? नदी प्रवाहपूर्ण वेगमा बगिरहेको छ, नदी प्रवाहपूर्ण वेगमा बगिरहेको छ। म जीवनलाई त्यही नदी जस्तै बाँचेको हेर्न खोज्छु, म जीवनलाई त्यही नदी जस्तै बाँचेको हेर्न खोज्छु। तर मभित्र एउटा विरोध बोल्छ, जीवन नदी जस्तै प्रवाहमय किन छैन? मानिसका अनुहारमा अनेक पीडा बोलिरहेछ, मानिसका अनुहारमा अनेक पीडा बोलिरहेछन्। जीवन पीडित अनुहार झैं असहाय बाँचिरहेछ। हुन त जीवन उज्यालो दीपशिखा हुनुपर्ने हो, हुन त जीवन उज्यालो दीपशिखा हुनुपर्ने हो। म आफैसँग बहस गरिरहेछु, जीवन दीपशिखा चाहिँ उज्यालो किन छैन? साँच्चै म आफैसँग प्रश्न गरिरहेछु, जीवन फुल जस्तै सुन्दर किन छैन? जीवन नदी जस्तै प्रवाहमय किन छैन? जीवन दीपशिखा चाहिँ उज्यालो किन छैन? म आफैसँग बहस लडिरहेछु, जीवन यात्रा जस्तै रोमाञ्चकारी किन छैन? जीवन सङ्गीत जस्तै सुरिलो किन छैन? जीवन कविता जस्तो किन हुँदैन? धन्यवाद। यो मेरो आजको चौथो कविता मैले सुनाएँ। राजसँग प्रश्न, जीवन कविता जस्तो किन हुँदैन भन्ने सुनाएँ। अब मेरो अर्को धेरैले मन पराएको कविता सुनाउँछु। कविताको शीर्षक छ मैले प्रेम गरेकी केटी। यो 2054 सालमा छापिएको, 44 सालमा छापिएको हो पहिलोचोटि, र पछि 54 सालको मेरो नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित कविता सङ्ग्रह एकान्त गीतमा सङ्ग्रहित छ। मैले प्रेम गरेकी केटी, तिनी चुपचाप थिइन्, मैले तिनको हात निहालेँ। तिनी चुपचाप थिइन्, मैले तिनको हात निहालेँ। भालेको पहिलो डाकसँगै सचेत तिनका हात, रात्रिको प्रथम प्रहरसम्मै सक्रिय तिनका हात। पानीले खाएका औँलाका कापहरू सुमसुम्याइ हेरे। कठोर चट्टान झैं हत्केला र भान्सा र बारीका काममा प्राप्त पारिश्रमिक काटिएका दागहरू। दायाँ हातको चोर औँलामा गाउँमा गत वर्ष
लागेको मेलामा किनेको पित्तलको औँठी। गालामा समाएर आफूतिर फर्काई मैले तिनका दुवै आँखालाई पढ्न खोजेँ। गालामा समाएर आफूतिर फर्काई मैले तिनका दुवै आँखालाई पढ्न खोजे। त्यहाँ वेदना र पीडाले युक्त अनेक कथाहरू कसरी सलबलाइरहेका रहेछन्। त्यहाँ वेदना र पीडाले युक्त अनेक कथाहरू कसरी सलबलाइरहेका रहेछन्। मैले आकाशको उपमा सम्झे, तर कहाँ आकाश र कहाँ तिनका आँखा कुनै साम्य नै भेटिन। तिनी उभिरहेकी थिइन्, तिनीतिर फर्केर टुक्रुक्क बसी तिनको दुवै गोडालाई हेर्न थालेन्। तिनी उभिरहेकी थिइन्, तिनीतिर फर्केर टुक्रुक्क बसी तिनको दुवै गोडालाई हेर्न थाले। म सौन्दर्ययुक्त भन्ने केही थिएन, सौन्दर्ययुक्त भन्ने केही थिएन। पटपटी फुटेका कुर्कुच्चा, ससाना औँलाहरू र भुक्क उठेको माथिको भाग। तर त्यसले मौन भाषामा बताइरहेको श्रमको मूल्य मिठो हुन्छ। म पुनः उभिएँ, हेरे एकपटक सम्पूर्ण अनुहार। म पुनः उभिएँ, हेरे एकपटक सम्पूर्ण अनुहार। केही पनि त थिएन। छेडिएका कानका लोतीहरू पुराना घाउका पाप्रा झैं पुरिसकेका थिए। नाकमा भने उही मेलामा नै किनेको सानो नक्कली बुलाकी टल्किरहेथ्यो। ओठ हेरे कलेठी परेर काला परिसकेका थिए। ती पनि तेल बिनाका कपालहरू शिष्ट थिए। केही पनि त थिएन सौन्दर्य तिनमा, केही पनि त थिएन सौन्दर्य तिनमा। शब्दकोशमा भएका शब्दहरू झै त्यही पनि एउटा सम्मोहन थियो, एउटा आकर्षण थियो। मैले बिस्तारै तिनलाई अँगालोमा बाँधे र तिनको छातीमा टाउको लुकाएर धुकधुकी सुन्दै रहेँ। त्यहाँ एउटा आदि गीत बजिरहेथ्यो, मानवताका लागि अनवरत सङ्घर्षरत रहने प्रणले भरिएका गीत। मैले तिनलाई छातीमा टाँसिरहेँ। चोरेर प्रकृतिको अलिकति सौन्दर्य तिनलाई पनि बनाएका थिए रे तिनका सृष्टिदाताले। तर तिनी त प्रकृति भन्दा सुन्दरी थिए। धन्यवाद। यो कविता 2044 सालमा लेखिएको हो। अब त्यसपछि म धेरै 23 वर्ष छापिएको र अलिकति फरक धारको कविता सुनाउँछु। यो मेरो तेस्रो कविता संग्रहको कृतिको नाम पनि यही कविताबाट राखेको छु मैले, एकान्त गीत। कविताको शीर्षक छ एकान्त गीत। आज आफैसँग धेरै कुरा गर्नु छ, आज आफैसँग धेरै कुरा गर्नु छ, मलाई एकछिन एक्लो छाडिदे। प्रभातका मधुर किरणहरूसँग खेलिबस्छु, माटोका चपराहरूसँग रमाइरहन्छु, रुखका पातसँग कुरा गरिबस्छु, फुलका बोटहरू हेरिबस्छु। चन्द्र किरणको उज्यालो प्रकाशमा एक्लै रात्रिको चकमन्नतालाई निद्रासँग साटिरहन्छु। केही पृथक छैन, सधैँ झैं सबै झैं आफैसँग बाजिरहन्छु। त्यही पनि किन हो यो मन आजभोलि आफैसँग तर्कने गर्छ, किन हो यो मन आजभोलि आफैबाट भाग्ने गर्छ। मलाई एकछिन एक्लो छाडिदेऊ, आज आफ्नै मनसँग केही कुरा गर्नु छ। सपनामा रमाउने म आजभोलि सपनासँग तर्सने गर्छु, सपनामा रमाउने म आजभोलि सपनासँग तर्सने गर्छु। दिनरातका उरास लाग्दा दिनचर्या सधैँ दोहोऱ्याएर आफैलाई ढाँटिरहन्छु। उही पुरानै कलेवरमा, उही पुरानै आवरणमा, उही पुरानै कलेवरमा, उही पुरानै आवरणमा दुर्भाग्यका समवेत स्वरलहरीलाई सुनिरहन्छु। मृत्युवरण गरेकाहरू झैं चुपचाप टोलाइरहन्छु। केही भिन्नता छैन, सधैँ झैं आफैलाई बोलाइरहन्छु। त्यही पनि किन हो यो विवेक आजभोलि आफैसँग झगडा गर्छ, किन हो यो विवेक आजभोलि आफैसँग प्रश्न गर्छ। मलाई एकछिन एक्लो छाडिदेऊ, आज मलाई आफ्नै विवेकसँग केही उत्तर खोज्नु छ। म महसुस गरिरहेछु पहाड एक्लो उभिएको छ र ऊ सन्तोषले बाँचिरहेछ। म महसुस गरिरहेछु पहाड एक्लो उभिएको छ र ऊ सन्तोषले बाँचिरहेछ। रुख एक्लो उभिएको छ र ऊ सुखले हाँसिरहेछ। नदी पनि एक्लो छ र आफ्नै तालमा बगिरहेछ। सूर्य पनि एक्लो छ र आफ्नै चालमा उदाइ अस्ताइरहेछ। एउटा निर्क्योल आफैले प्राप्त गरेको छु मैले यतिखेर। एक्लै सबै निश्चिन्त बाँच्न सक्छन् कि क्या हो? आज आफ्नै मनसँग सोध्नु छ,
आज आफ्नै विवेकसँग उत्तर खोज्नु छ। मलाई आज नितान्त एक्लै छाडिदेऊ, आफैसँग धेरै धेरै कुरा गर्नु छ। धन्यवाद। अब म एकैपटक 2050 सालमा छापिएको एउटा कविता सुनाउँछु। यो कविताको शीर्षक छ कविता र जङ्गल। कविता र जङ्गल अर्थात् जङ्गल र कविता। कविता र जङ्गल अर्थात् जङ्गल र कविता मलाई एकै लाग्छ। पात जस्ता अक्षर वा अक्षर जस्ता पात, पात जस्ता अक्षर वा अक्षर जस्ता पात, हाँगा जस्ता शब्द वा शब्द जस्ता हाँगा, रुख जस्ता पंक्ति वा पंक्ति जस्ता रुख। साँच्चै मलाई कविता र जङ्गल अर्थात् जङ्गल र कविता एकै लाग्छ। कविता पढ्छु र एक्लै एकान्त जङ्गलमा विचरण गरिरहँदाको सुखानुभूति गर्छु। कविता पढ्छु र एक्लै एकान्त जङ्गलमा विचरण गरिरहँदाको सुखानुभूति गर्छु। जङ्गलमा घुम्छु र कोठामा एक्लै बसेर कविता पढिरहँदाको आनन्दानुभूति गर्छु। जङ्गलमा एक्लै जानी जानी हराउनु, जङ्गलमा एक्लै जानी जानी हराउनु र कवितामा डुबेर हराउनु उस्तै मजा हुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ मान्नुहोस् नमान्नुहोस्, तर मलाई कविता र जङ्गल अर्थात् जङ्गल र कविता एकै लाग्छ, उस्तै लाग्छ। तपाईँ जेसुकै भन्नुहोस्, मलाई तपाईँहरूसँग म एउटा प्रश्न गर्दैछु, के जङ्गल पनि प्रकृतिको कविता होइन र? धन्यवाद। यो कविता 2050 सालमा लेखिएको थियो र 54 सालको पछि तेस्रो कविता सङ्ग्रह एक उदास साँझमा चाहिँ यो कविता सङ्ग्रहित छ। अब म पछिल्लो चरणका कविता केही कविताहरू वाचन गर्छु। विशेष गरी यो 2076 साल पछाडिको राजनीतिक परिस्थिति, हाम्रा विकृति विसङ्गतिसँग सम्बन्धित केही कविताहरूलाई म आज अब वाचनका क्रममा यहाँ प्रस्तुत गर्न चाहन्छु। यस क्रममा कविताको शीर्षक छ कुरूप अनुहार। कुरूप अनुहार। सत्तारोहणसँगै देखिन थाल्दो रहेछ शासकको कुरूप अनुहार। सत्तारोहणसँगै देखिन थाल्दो रहेछ शासकको कुरूप अनुहार। आँखाहरू बिस्तारै हुँदा रहेछन् धमिला र देखिन छाड्दा रहेछन् टाढाका अनुहारहरू। आँखाहरू बिस्तारै हुँदा रहेछन् धमिला र देखिन छाड्दा रहेछन् टाढाका अनुहारहरू। तिनले चिन्न छाड्दा रहेछन् सहकर्मी र सहयात्रीहरू। कहिलेकाहीँ त मानिसहरू झुक्किन्छन्, ती आँखै हुन् या सिसाका गुच्चा। कानहरूले मात्र मन पराउन थाल्दा रहेछन् भजन र स्तुति गान। कानहरूले मात्र मन पराउन थाल्दा रहेछन् भजन र स्तुति गान। सकिँदै जाँदो रहेछ आलोचनाको सारेगम सुन्ने धैर्य, अनि सुन्न गाह्रो मान्दो रहेछ पीडाका गीत र सुस्केराहरू। बढ्दो रहेछ घ्राण शक्ति र चाँडै छुट्याउन थाल्दो रहेछ आफन्त र पराया बीचको भेद र मन पराउन थाल्दो रहेछ सीमित गन्ध मात्र। छालाहरू बाक्लिँदा रहेछन् र बिर्सदो रहेछ स्पर्श अनुभूति। सत्तारोहणसँगै देखिन थाल्दो रहेछ शासकको कुरूप अनुहार। अनुहारबाट हराउन थाल्दो रहेछ हाँसो। अनुहारबाट हराउँदो रहेछ हाँसो र ओर्दो रहेछ नदेखिने गरी कुरूपताको मखुण्डो। अनुहारबाट हराउँदो रहेछ हाँसो र ओर्दो रहेछ नदेखिने गरी कुरूपताको मखुण्डो। कति छिटै दन्तलहर दारामा र नङहरू नङ्गरामा परिवर्तन हुँदा रहेछन्। घाँटीहरू मालाका भारी बोक्न तयार भएर बस्दा रहेछन्। अभ्यस्त हुँदा रहेछन् मुखहरू जस्तो सुकै बोल्न र निल्न पनि। अभ्यस्त हुँदा रहेछन् मुखहरू जस्तो सुकै बोल्न र निल्न पनि। गोडाहरूले खोज्न थाल्दा रहेछन् राता कार्पेटहरू। भोक झन्झन बढ्दो रहेछ। भोक झन्झन बढ्दो रहेछ र त्यसमा थपिँदो रहेछ सलामी भोक पनि। झिकेर फाल्दा रहेछन् मुटु र मगज। आमाशयहरू पचाउँदा रहेछन् किलो किलो सुन। बिर्सिँदा रहेछन् जानै छ एक दिन बागमतीका किनारमा धुवाका लहरहरूसँगै अनन्तमा। सत्तारोहणसँगै देखिन थाल्दो रहेछ शासकको कुरूप अनुहार। सत्तारोहण सँगसँगै बदलिँदा रहेछन् सबै खाले परिभाषा, सिद्धान्त, संविधान, कानुन सबै च्यातिँदो रहेछ घोषणा पत्र र अर्जुन दृष्टि केन्द्रित हुँदो रहेछ सत्ता सुखमा। देखिन छाड्दा रहेछन्
निर्मला नवराजविक र राजु सदाहरू, देखिन छाड्दा रहेछन् निर्मला नवराजविक र राजु सदाहरू, सत्तारोहणसँगै देखिन थाल्दो रहेछ शासकको कुरूप अनुहार। धन्यवाद। अब अर्को कविताको शीर्षक छ चेपाङ बस्तीमा आगो र कमरेडको मृत्युको घोषणा। यो कविता सेनाले चेपाङ बस्तीको एकजना चेपाङलाई बुटले कुटेर मारिसकेपछि लेखिएको कविता हो। यो धेरै पुरानो कविता होइन, लगभग 8-10 महिना अथवा 1 वर्षको बीचको कविता हो। यो कविताको शीर्षक छ चेपाङ बस्तीको आगो र कमरेडको मृत्युको घोषणा। चेपाङ बस्तीमा आगो लगाइएपछि स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा जम्मा भएका आक्रोशित अनुहारहरूले चेपाङ बस्तीमा आगो लगाइएपछि स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा जम्मा भएका आक्रोशित अनुहारहरूले गरिदिए कमरेडको मृत्युको घोषणा। धेरै अघि नै मरिसकेका कमरेडको मृत्युको घोषणाले म भने आश्चर्यचकित छु, अलमलमा छु। जहिलेदेखि कमरेडका आँखाहरू कुइना च्यातिएका दौरा र कमिज, घुँडा टालेको सुरुवाल र फाटेको कछाड, बाउला च्यातिएको कुर्ता, टाल्दा बेरूप बनेका गुन्यु चोला लगाएकाहरूलाई देखेपछि आफै विपरीत दिशातिर फर्किन्थ्यो। जहिलेदेखि कमरेडलाई चर्को घाममा खेत जोतिरहेका किसानको र भारी बोकिरहेका मजदुरको पसिनाले भिजेको शरीरबाट आउने गन्ध नाकमा पर्नासाथ बान्ता औला जस्तो हुन थाल्यो। वास्तवमा कमरेडको मृत्यु त त्यही दिन भइसकेको थियो। जहिलेदेखि कमरेडलाई सोफा, बडेमाको काँचको पर्दा सहितको बैठक कोठा, महँगो गद्दादार पलङ सहितको भव्य बेडरुम, मोडुलर किचन, फ्रिज, एसी, बारको वरिपरि बस्ने बानी लाग्यो, जहिलेदेखि कमरेडका गोडाहरू 2 पाइला हिँड्न साथ थाक्न थाले र खोज्न थाले महँगा वाहनहरू, वास्तवमा कमरेडको मृत्यु त त्यही दिन भइसकेको थियो। र मलाई लागिरहेको छ त्यही मरिसकेको कमरेड अहिले भूत भएर चेपाङ बस्तीमा आगो लगाउँदै हिँडेको छ। चेपाङ बस्तीमा आगो लगाइएपछि स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा जम्मा भएका आक्रोशित अनुहारहरूले गरिदिए कमरेडको मृत्युको घोषणा। धेरै अघि नै मरिसकेका कमरेडको मृत्युको घोषणाले म भने आश्चर्यचकित छु, अलमलमा छु। धन्यवाद। सरलाई धेरै धेरै बधाई छ, शुभकामना छ। हस्, धन्यवाद। अर्को कविता नमस्कार है प्रमोदजी। हस्, म अब अर्को कविता वाचन गर्दैछु। अब धेरै छैन, अब 2टा कविता मात्रै हो मेरो। यो कविता अन्यायको सडक नृत्य, यो चाहिँ ब्र्याकेट भित्र छ। यो पनि कुनै घटनासँग सम्बन्धित छ। एकजना प्रहरी अधिकृतले आफ्नो श्रीमतीलाई हत्या गरेको अभियोग लागेर जेल जीवन काटिरहेको बेलामा अदालतबाट उनलाई जब छुटकारा दिने फैसला भयो, त्यसपछि यो कविता लेखिएको हो। अन्यायको सडक नृत्य। आँखामा बाँधिएको पट्टी र हातले समातेको तराजु, फ्याँकेर डस्टबिनमा अदालत परिसरबाट एउटा आकृति तीव्र गतिमा निस्किएको छ। आँखामा बाँधिएको पट्टी र हातले समातेको तराजु फ्याँकेर डस्टबिनमा अदालत परिसरबाट एउटा आकृति तीव्र गतिमा निस्किएको छ। को हो त्यो? बहुला हो कि न्यायमूर्ति? पृथ्वीनारायण शाहको शालिगको पछिल्लोतिरबाट त्यो आकृति दौडिरहेछ। रामशाह पथतिर क्रमशः र दौडको गतिसँगै फुकाल्दैछ शरीरका वस्त्रहरू पनि। पृथ्वीनारायण शाहको शालिगको पछिल्लोतिरबाट त्यो आकृति दौडिरहेछ। रामशाह पथतिर क्रमशः र दौडको गतिसँगै फुकाल्दैछ शरीरका वस्त्रहरू पनि। रामशाह पथका दुवै किनाराबाट ताली पिटिरहेछन् नगरवासीहरू। तालीको उन्मादमा आकृति नाचिरहेछ सडकमै र खोल्दैछ आफ्ना
भित्री वस्त्रहरू पनि एक एक गर्दै नाङ्गो देखेर आकृतिको स्वरूप केटाकेटीहरू आँखा चिम्लिरहेछन्। नाङ्गो देखेर आकृतिको स्वरूप केटाकेटीहरू आँखा चिम्लिरहेछन्। ठप्प छन् सवारीहरू, ठप्प छन् सवारीहरू, ठप्प छ समय, ठप्प छन् कानुनका दफाहरू। चलायमान कोही छ भने केवल एउटा आकृति, चलायमान कोही छ भने केवल एउटा आकृति। आकृति अब मोडिएको छ बागबजारतिर नाङ्गै र पुग्दा नपुग्दै पद्मकन्या क्याम्पस। आकृति अब मोडिएको छ बागबजारतिर नाङ्गै र पुग्दा नपुग्दै पद्मकन्या क्याम्पस। क्याम्पस परिवारबाट निस्किएको, क्याम्पस परिसरबाट निस्किएको नारीहरूको जुलुस देखिएर आत्तिएको छ र पुनः आफू आएकै बाटोतिर फर्केर भागिरहेछ। म देखिरहेछु दौडिरहेको आकृतिको पछाडिको जुलुस झन्झन ठुलो भइरहेछ, झन्झन ठुलो भइरहेछ। धन्यवाद। अति सुन्दर प्रमोद मित्र, प्रमोद अति सुन्दर। म लक्ष्मीनारायण वैद्य। धन्यवाद। अब म आजको कार्यक्रममा अन्तिम कविता पाठ गर्दैछु। यो पनि पछिल्लो चरणको कविता हो। जब संविधान रद्दीको टोकरीमा फ्यालिन थाल्यो त्यसपछि यो कविताको सिर्जना गरिएको हो। कविताको शीर्षक छ गिद्धको क्याटवाक। रङ्गमञ्चको पर्दा खोलिएको छ र मञ्चित हुँदैछ नाटक गिद्धको क्याटवाक। रङ्गमञ्चको पर्दा खोलिएको छ र मञ्चन हुँदैछ नाटक गिद्धको क्याटवाक। दर्शक दीर्घा चुपचाप छन् र हेरिरहेको छ उत्सुकतापूर्वक। दर्शक दीर्घा चुपचाप छन् र हेरिरहेको छ उत्सुकतापूर्वक। एक टकले एकोहोरो गिद्धको क्याटवाक। दृश्य 1। माथि माथि उडिरहेका छन् एक जोडी गिद्ध। माथि माथि उडिरहेका छन् एक जोडी गिद्ध र खोजिरहेछन् भोजन। देखेर कुनै निरीह प्राणी झम्टेर द्रुत गतिमा आक्रमण गर्दैछ। देखेर कुनै निरीह प्राणी झम्टेर द्रुत गतिमा आक्रमण गर्दैछ। केही क्षणमै सकिएको छ आयुसँगै निरीह प्राणीको शरीरका सबै मासु। यतिखेर रङ्गमञ्चमा फगत देखिएको छ एउटा कंकाल, सिर्फ एउटा कंकाल। दृश्य 2। पर्दा पुनः खोलिएको छ। पर्दा पुनः खोलिएको छ र अब भने एक जोडी गिद्ध टेकेर सबै विधि विधान अनि संविधानको पुस्तक गरिरहेछ क्याटवाक। पर्दा पुनः खोलिएको छ। अब भने एक जोडी गिद्ध टेकेर सबै विधि विधान अनि संविधानको पुस्तक गरिरहेछ क्याटवाक। अगाडि फर्कन्छन्, एउटा पाना उध्रिन्छ। पछाडि फर्कन्छन्, अर्को पाना च्यातिन्छ। अलिक अघि आउँछन्, धाराहरू खारेज हुन थाल्छन्। अलि पछि सर्छन्, उपधाराहरू बिलाउँछन्। पल्टाउँदा पल्टाउँदै संविधानको पुस्तकका पानाहरू, पल्टाउँदा पल्टाउँदै संविधानको पुस्तकका पानाहरू अन्ततः च्यातिन्छ। धुजा धुजा भएर पुस्तक। क्याटवाक गर्दै एक जोडी गिद्ध, क्याटवाक गर्दै एक जोडी गिद्ध सगौरव घोषणा गर्छ आफ्नो विजयको। दर्शक दीर्घाको अरिङ्गालहरू भने जोड जोडले ताली पिटिरहेछन्, उफ्री उफ्री खुसी मनाइरहेछन्। दृश्य 3। ठिक त्यसै बेला रङ्गमञ्चमा प्रवेश गरेको टाउकेले उडाएर आर्यघाटमा पुर्याइदिएका छन् संविधानका च्यातिएका पानाहरू। ठिक त्यसै बेला रङ्गमञ्चमा प्रवेश गरेको टाउकेले उडाएर आर्यघाटमा पुर्याइदिएका छन् संविधानका च्यातिएका पानाहरू। देशकै सबैभन्दा ठुलो वन हाकिमको आदेशले आर्यघाटमा जम्मा गरिएको दाउराको थुप्रोमा अड्किएका छन् अहिले ती पानाहरू। कसले कतिखेर आगो लगाइदिने हुन् थाहा छैन। यता रङ्गमञ्चमा जम्मा भएका अरिङ्गालहरू भने अझै नाचिरहेछन्, अझै खुसी मनाइरहेछन्। त्यही नृत्य र खुसी बीच एक जोडी गिद्धको क्याटवाक निर्विघ्न र निर्वाध चलिरहेछ। धन्यवाद। र आज मैले यस कार्यक्रममा चाहिँ 12वटा कविता वाचन गरेँ। मेरो 2032 सालदेखि लेखिएर 2077 सालसम्म लेखिएका चुनिएका केही कविताहरू मैले यहाँ वाचन गरेँ, किनभने लगभग कविता वाचन पनि 45 मिनट भइसकेको छ, कार्यक्रम लामो भइसक्यो।
र आजको यस कार्यक्रमलाई आयोजना गरिदिनु भएकोमा म मर्स्याङदी के अरे आबु खैरेनी स्रष्टा समाजलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा जोडिनु भएका सम्पूर्ण महानुभावहरूले कविता सुनिदिएर मलाई उत्साहित गरिदिनु भएकोमा, प्रोत्साहन दिनुभएकोमा तपाईँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु र महेशजीलाई हार्दिक आभार व्यक्त गर्छु, जो मेरा समकालीन साथी। हामी लगभग 5 दशकदेखिका साथी हौँ र उहाँले मेरो बारेमा बोलिदिनु भयो। र अन्तमा फेरि पनि म आफ्नो कुरा यहीँ राख्दै तपाईँहरूप्रति सबैप्रति म हार्दिक आभार व्यक्त गर्छु। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद कवि प्रमोद प्रधानज्यू। एकपटक कृपया सबैजनाले अनम्युट गरेर आजका नायक कवि प्रमोद प्रधानज्यूको सम्मानमा एकचोटि ताली बजाउँ। तालीको गडगडाटले उहाँलाई धन्यवाद, बधाई भनौँ। पनि ताली बजाए बाबु, मेरो भिजुअल चाहिँ कहाँ गयो है? अरे राम्रो धेरै धेरै धन्यवाद। एकदम मिठो कविताहरू है, उद्घोषण अनि मन्तव्य सबै एकदम राम्रो, एकदम हामीले धेरै सुन्दर कविता, सुन्दर शब्दहरूले। कृपया अब म्युटमै बस्नु होला। विजयजी पनि म्युटमै बस्नुहोस् है एकछिन। प्रमोद प्रधान दाजुका काव्य रसले हामी सबै सिञ्चित भयौँ यो साँझमा। साँच्चै हृदय स्पर्शी थिए ती सबै कविताहरू। हाम्रो हृदय नै झुनझुन भएका छन्, हाम्रो मस्तिष्क नै रन्जनिएका छन्। धेरै शक्तिशाली र मार्मिक एक दर्जन कविता प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद भन्छु म आदरणीय कवि प्रमोद दाजुलाई। यहाँ च्याट बक्समा थुप्रै कविताको प्रशंसामा, कविता वाचनको प्रशंसामा यहाँ सुमधुर शब्दहरू आएका छन्। कृपया इनबक्समा पनि हेर्नुहोला प्रमोद दाजु। र यहाँले भने जस्तै हामीले यो आजको एकल कविता वाचन कार्यक्रमलाई छोटो मिठो बनाउने नै प्रयास गरेका हौँ। करिब एक घन्टा अलिकति नाग्न खोजिरहेको छ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। नर्वेबाट हाम्रो प्रोफेसर रामकुमार पाण्डे सर पनि देखिनु भएको छ। अरू थुप्रै साहित्य प्रेमीहरूले अघि सुरुदेखि नै कविता सुनिरहनु भएको छ, कविताको रसास्वादन गरिरहनु भएको छ र आजलाई कविता वाचनको क्रम यही मैजारो भएको छ। र अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन दिनुहुन आबु खैरेनी स्रष्टा समाजका अध्यक्ष, कवि, यस कार्यक्रमका सभापति आदरणीय अनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। अनिल सर म्युटमा हुनुहुन्छ, कृपया म्युट गर्नु होला। फेरि पनि धन्यवाद अनन्त सर, यो कार्यक्रमलाई अत्यन्त सुन्दर ढङ्गले सञ्चालन गरिदिनु भयो र मेरो पुनः सम्पूर्ण देश विदेशमा रहेर आजको यो कार्यक्रमलाई सुनिदिनु हुने मेरा अग्रज आदरणीय सम्पूर्ण साहित्य जनहरूप्रति म पुनः हार्दिक नमस्कार पनि गर्न चाहन्छु र फेरि धन्यवाद पनि गर्छु। मसँग यति बेला अनन्त सर बोल्ने शब्दहरू छैनन्। मैले कसरी अब आभार व्यक्त गरौँ, कसरी धन्यवाद अब व्यक्त गरौँ, प्रकट गरौँ, किन भन्दा धेरै कुराहरू त अघि स्वागत मन्तव्यमा हाम्रा कवि स्रष्टा समाजका उपाध्यक्ष अर्जुन कुमार ढकालले पनि आफ्ना कुराहरू राखिसक्नु भएको छ। उहाँको कुराहरू मेरा पनि हुन्, समग्र यो आबु खैरेनीवासीको र यो स्रष्टा समाजको पनि हो। म पुनः आबु खैरेनीबाट सम्पूर्ण देश विदेशमा रहेर यो कार्यक्रमलाई सुनिदिनु भएकोमा यो आबु खैरेनीको भूमिबाट न्यानो अभिवादन नमस्कार पनि गर्न चाहन्छु। म धेरै कुराहरू नबोलिकन मैले भनिहालेँ, मसँग व्यक्त गर्ने शब्दहरू छैनन्। फेरि पनि हामीले यो कार्यक्रमलाई जुन कार्यक्रम गर्ने योजना बनाएका थियौँ त्यो बेलामा हामीले सायद प्रमोद सर काठमाडौँ हुनुहुनेछ, हामीले आबु खैरेनीबाट यसलाई संयोजन गर्ने छौँ। अब कार्यक्रम कस्तो रहला भनेर एकदम चिन्ता लागिरहेको थियो, तर आबु खैरेनीकै भूमिमा प्रमोद सरलाई लिएर आएर आबु खैरेनीबाट यो कार्यक्रमलाई प्रत्यक्षता दिइरहेका छौँ।
मामलामा चाहिँ एकदम उहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। विजय सर पनि आबुखैरेनीमा हुनुहुन्छ। के अरे त्यसले गर्दाखेरि पनि हामीलाई कार्यक्रम संयोजन गर्ने कुरामा एकदम त्यो अप्ठ्यारो होला कि भनेको सहज अनुभूति गरेका छौँ र आज यो लाइनले पनि हामीलाई एकदम साथ दिएको छ। मलाई कतै कतै यो हाम्रो आबुखैरेनीमा यो लाइन प्रसारणका कामहरू भइराखेको छ, कतै डिस्टर्ब होला कि भनेर शङ्का पनि लागिराखेको छ, तर हामीलाई यो बत्तीले पनि साथ दिएको छ। त्यसले गर्दाखेरि पनि यो जुन अनुकूल मौसम, यो अनुकूल समय र यहाँहरूको एउटा हार्दिक उपस्थितिप्रति म पुनः आग्रह धन्यवाद व्यक्त गर्दै फेरि पनि आबुखैरेनी स्रष्टा समाजले आयोजना गरेका के अरे चाहिँ यो कार्यक्रमहरू, आगामी कार्यक्रमहरूमा पक्कै पनि यहाँको सहभागिता हुनुहुनेछ भन्ने आशा राख्दै यो कार्यक्रमलाई प्राविधिक रूपमा संयोजन गर्नुहुने नेत्र तामाङज्यू, उहाँलाई बिर्सन सक्दैनौँ हामी। उहाँ अब के अरे पछाडि रहेर पनि हामीलाई अत्यन्त यो प्राविधिक रूपमा चाहिँ एकदम सहज ढङ्गले यसलाई प्रसारण गरिदिनु भएको छ। त्यस्तै अनन्त सर, तपाईँलाई पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अर्को कार्यक्रमलाई छोडेर पनि होइन, अर्को कार्यक्रमलाई छिटो सकेर पनि यो कार्यक्रमलाई आएर यति सुन्दर ढङ्गले प्रस्तुत गर्नु भएको छ। म पुनः सम्पूर्ण यहाँहरूलाई हार्दिक हार्दिक आभार र धन्यवाद प्रकट गर्दै आजको यो कार्यक्रमलाई यहाँ समापन भएको म जानकारी पनि गराउँछु। हस्त, धन्यवाद। धन्यवाद मेरो पनि।